नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले मुरुक्कुको रेसिपी लिएर आएकी छु। यो विशेष गरी इन्डियातिर बनाइने परिकार हो। इन्डियाको कुनै कुनै ठाउँमा यसलाई चक्ली पनि भनिन्छ। यो बनाउनको लागि एउटा साँचो चाहिन्छ। इन्डियातिर त विशेष यसैको लागि भनेर पाइन्छ भने नेपालमा झिलिङ्गा बनाउने साँचो पाइन्छ, त्यसबाट पनि यसलाई बनाउन सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ है त यो बनाउनतर्फ। यो बनाउनको लागि मैले आधा केजी मैदा लिएकी छु, हाफ लिटर सनफ्लावर तेल, 1 चम्मच नुन, 2 चम्मच चिनी, 1 चम्मच जिरा, 1 चम्मच घिउ, हाफ चम्मच ज्वानो र 2 चम्मच तिल लिएकी छु। यो बनाउनको लागि मसँग यस्तो खालको साँचो छ। यसलाई यसरी खोलेपछि यहाँभित्र प्लेटहरू छन्। यस्ता डिजाइनका प्लेट छन्। आफूलाई कुन डिजाइनको बनाउन मन लाग्छ त्यही डिजाइनको बनाउने हो। मैले विशेष गरी यो र यो डिजाइनको बनाउने गर्छु। आज मैले यो डिजाइनमा बनाउँदैछु। यो बनाउनको लागि सबैभन्दा पहिला त पिठोलाई स्टिम गर्नुपर्छ। मैले पिठोलाई स्टिम गर्नको लागि एउटा कटनको कपडा लिएँ। यसमा अघिको पिठो राख्दैछु। यसलाई हल्का फिजार्नुपर्छ। अब मैले यसलाई यसरी छोपेँ। यसलाई मैले मोमो पकाउने भाँडामा स्टिम गर्दैछु। हजुरहरूले कुकरमा पनि गर्न सक्नुहुन्छ। 2 कप जति पानी राखिदिएँ। यसलाई फ्लेम अन गरेर उमाल्दैछु। यो पिठो स्टिम गर्नको लागि उम्लेको पानीमा 15 मिनट र नउम्लेको पानीमा 20 मिनट राख्नुपर्छ। पानी उम्लिसकेको छ। अब मैले यो माथिको भाँडो राखिदिन्छु र यसमा पिठो राखिदिन्छु। यसलाई पातलो गरी फिजाउनु पर्छ। अब यसलाई छोपेर हाई फ्लेममा 15 मिनटको लागि स्टिम गर्छु। 15 मिनट भइसकेको छ। मैले अब यसलाई खोल्दैछु। यो यस्तो भएको छ। यो पुरा डल्लो परेको छ। अब मैले यसलाई निकाल्दैछु। यो एकदमै तातो भएको हुनाले मैले यसरी मिचेर यसको डल्ला फोर्दैछु। अब मैले यसलाई हातले बिस्तारै डल्ला फोर्दै चाल्नोमा चाल्दै गर्छु। यसलाई चाल्नको लागि मैले एउटा भाँडो लिएँ। अब यो चाल्नुमा मैले चाल्छु। पिठोको डल्ला परेको हुन्छ, त्यसलाई फुटाल्दै चाल्दै गर्नुपर्छ। अब मैले चालिसकेको पिठोमा नुन राखिदिएँ। चिनी, तिल, जिरा, ज्वानो र घिउ राखिदिएँ। मैले यसलाई मुछ्नको लागि 200 ml पानी लिएँ।
पहिला मैले यो पिठोलाई मजाले मिक्स गर्छु। दस मिनेट जति यसलाई यस्तै गरी मोल्नुपर्छ। अब मैले थोरै थोरै पानी राख्दै मुस्दै गर्छु। पिठो यस्तो भएको छ। यसलाई मैले 5 मिनेट जति छोपेर छोडिदिन्छु। अब मैले एउटा प्यानमा अघिको हाफ लिटर तेल राख्दैछु। अहिले यो बनाउने बेलामा पिठोलाई पनि चाहिन्छ र भाँडा पनि हल्का हल्का चिल्लो बनाउनुपर्छ। त्यसैको लागि मैले 2 चम्मच तेल निकाल्दैछु। तेल निकालिसकेपछि मैले प्यानलाई मिडियम फ्लेममा हिट गरिदिएँ। अब मैले यो भाँडाको भित्र सबै ठाउँमा तेल लगाउँदैछु। मैले यो पनियोमा पनि बनाएर देखाउँदैछु, त्यसैले यसमा पनि तेल लाएँ। अब मैले यो एउटा प्लेट राखेर यसलाई बन्द गर्दैछु। अब यो भाँडोमा अट्ने जति पिठो लिन्छु। हातमा थोरै तेल लाएर यो पिठोलाई एकछिन मैले माड्छु। यसमा यसरी खाँजी खाँजी पिठो राख्नुपर्छ। माथिको ढक्कनलाई यसरी लगाएर हल्का थिचेर गोलो बनाउने, यसरी गोलो बनाउने। यो बनाउनको लागि झिलिङ्गा बनाउने भाँडोमा चाहिँ अझ सजिलो हुन्छ। यसमा जस्तो थिच्नु पर्दैन। मैले यस्तो बनाएँ। यसलाई सानो ठुलो जत्रो पनि बनाउन सकिन्छ। अब मैले यो प्लेटमा पनि तेल लाएर यसमा पनि बनाउँछु। यता तेल पनि तातिसकेको छ। मैले यसलाई यसरी राखिदिन्छु।
यो पाक्दाखेरि यस्तो कलरको हुन्छ। यसको तेल राम्रोसँग तार्नुपर्छ। अब मैले फेरि अर्को राख्दैछु। यो पकाउँदाखेरि फ्लेमलाई हाई गर्नु हुँदैन, मिडियममा राख्नुपर्छ। यसै गरी मैले सबै बनाइसकेकी छु। हजुरहरूले आजको मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो, बाई।